दर्शकवृन्द, ब्याकग्राउन्डमा देखिरहनु भएको हो कन्याम्को स्काई वॉक टावर, अर्थात् सिसाको पुलमा अब तपाईँ हिँड्न सक्नुहुनेछ। नमस्ते दर्शकवृन्द, अब इलामको कन्याममा स्काई वॉकको मजा लिन पाइने 5 करोडको लागतमा बने टावर एक कार्यक्रमका बीच उद्घाटन। अब तपाईँ इलामको कन्याममा र स्काई वॉकको मजा लिन सक्नुहुन्छ। दृश्यमा देख्दै गर्नुभएको यो भव्य टावर ग्लास ब्रिज टावर, अर्थात् यहाँ सिसाको टावर हो, अर्थात् सिसा माथि तपाईँ मजाले हिँड्न सक्नुहुन्छ। माथि आकाशमा हावामा हिँडेको जस्तो आवाज तपाईँले गर्न सक्नुहुन्छ। इलामको पर्यटकीय नगरी सूर्योदय नगरपालिका कन्याममा कन्याम क्लाउड फ्लालीको निर्माणमा भएको स्काई वॉकको एक कार्यक्रमका बीच सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर, उपप्रमुख दुर्गा बराल अनि नायिका वर्ष राउत, गायिका एलिना चौहान र संस्थाको अध्यक्ष रीता भूषाल लगायतले उद्घाटन गर्नुभएको छ। र अब तपाईँ सिसाको पुलमा मजा लिन पाउनुहुनेछ। यो भिडियो एकैछिन हामीसँग यात्रा गर्नुहोला, म पुलमा तपाईँलाई सिसाको यो चाहिँ स्काई वॉक अर्थात् स्काई आकाशमा तपाईँलाई हिँडाउनेछु। र यो कन्यामको ब्याकग्राउन्ड दृश्यमा देखिरहनु भएको राम्रो राम्रो दृश्य पनि तपाईँलाई हामी देखाउनेछौँ। पुरा अवधिभरि हाम्रै साथमा रहनुहोला। त्यस कारणले गर्दा हामी 4-5 जनाभन्दा बढी मान्छे बस्दैनौँ। त्यो सबै तपाईँ हामीले गरिरहेको गतिविधिहरू अहिले लाइभबाट, फेसबुक लाइभ लगायत अन्य तरिकाबाट, ड्रोनबाट पनि यो खिचिराखेको जानकारी गराउन चाहन्छु। यदि नाति अगाडि बढ्दैन, त्यसले चाहिँ त्योदेखि बाहेकको तल घरतिर होला। यो चाहिँ तपाईँहरूलाई म यो उद्घाटनको अलिकति बताउन चाहन्छु। हामी पहिले यहाँ प्रमुख त रिबन काटिसकेपछि सबै पत्रकार साथीहरू तल आउनुहुनेछ। र मेयर साहबले नेपाल र त्यसको औपचारिक आजबाट यो आउनु सक्छ। अब र यो नेपालको राष्ट्रिय झन्डालाई चाहिँ हाम्रो आदरणीय प्रमुख अतिथिले यो बाटोबाट गएर यहाँ झन्डोत्तोलन गर्नुहुनेछ। र हाम्रा यो रोमा उद्घाटन गर्नुभएका आदरणीय महानुभावहरू माथि जानुहुनेछ। र माथि गएर सिसाको पाटो हिँड्दा अलिक डर लाग्दो हुन्छ, तपाईँहरू आफ्नो सेफ्टी आफै विचार गरेर गर्नुहोला। यो सिसामा तपाईँको 24 जनासम्म मान्छे एकचोटिमा जान मिल्छ। यो बुलेट प्रुफ सिसा हो, 34 mmको सिसा हो। एउटा फ्लोरमा काहीँ फुटो भने पनि दुइटा फ्लोरले सपोर्ट गर्छ। तथापि आफ्नो सुरक्षामा ध्यान दिनुहोला। धन्यवाद र सुरु गरौँ। 1, 2, 3, go! यहाँ यसरी तपाईँले चाहिँ मनोरम दृश्य अवलोकन गर्न सक्नुहुन्छ। ओहो, डर पो लाग्ला जस्तो हुँदो रहेछ हौ यहाँ त साथीहरू। है टेरिक, आमामामामामामा, तल यस्तो छ। अनि वर्ष राउत, एलिना चौहान, सूर्योदय नगरपालिकाको प्रमुख रणबहादुर राई, उपप्रमुख दुर्गा बराल लगायतका व्यक्तित्वहरूको साथमा उद्घाटन भयो। हेर्नुहोस् सिसाको टावर, म पनि चढ्ने सु अवसर प्राप्त गरेँ। अत्यन्तै रमाइलो हुँदो रहेछ, तर डर लाग्दो रहेछ क्या। र ब्युटिफुल नायिका वर्ष राउत र गायिका एलिना चौहान लगायतका व्यक्तित्वहरूद्वारा चाहिँ उद्घाटन भएको छ। आउनुहोला कन्याममा, आउँदाखेरि रमाइलो गर्न नभुल्नुहोला। बाँकी मेरो युट्युब च्यानल स्वर्णिम नेपालमा। आई थिङ्क यसरी नै सुरुवात हुनुपर्छ जस्तो लाग्छ। हामी सबै वुमेनहरूको इम्पावरमेन्ट चाहिँ जसरी यहाँ भयो, त्यसरी नै अरू क्षेत्रहरूमा पनि अझ अगाडि बढेको देख्न पाउँदा अझ खुसी हुन्छु म। र आइएम सो ह्याप्पी टु बी अ पार्ट अफ दिस फ्यामिली। र अहिले यत्रो ठुलो स्काई वॉकमा इनोग्रेसनको लागि आउनु पर्दाखेरि एकदमै नै खुसी लागेको छ। नट जस्ट बिकज खालि यो उद्घाटनको लागि मात्र नभएर पनि होइन, हाम्रो यो वुमेनहरूले गर्नुभएको भएर चाहिँ अझ धेरै प्राउड फिल भएको छ भनौँ न मलाई चाहिँ पर्सनली। र थ्याङ्क यू सो मच सुनिलजी, यहाँ मलाई बोलाइदिनु भयो, एकदमै खुसी लाग्यो। हजुरहरूमा यसरी उभिन पाउँदा, यसरी बोल्न पाउँदा अझ धेरै खुसी लागेको छ। र उहाँले अघि पनि भनिहाल्नु भयो, मेरो फिल्म आजबाट लाग्दैछ। सो मैले मेरो फिल्म पनि उता प्रमोसन पनि छोडेर यहाँ आइपुगेको छु। र मलाई वर्थ नै लाग्यो, यहाँ आउनु नै एकदमै वर्थ लागेको छ। र थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी।
यो कसरी स्थापना भयो भन्ने बारेमा अलिकति बताऊ. वन्डर्स नेपालको प्राविधिक सहयोगमा निर्माण भएको स्काई टावर को चाहिँ कन्याम क्लाउड फ्रालीले निर्माण गरेको हो र 12 जना महिला दिदीबहिनीहरुको लागतमा करिब 5 करोडको लागतमा निर्माण भएको हामीलाई जानकारी प्राप्त भएको छ. तीन स्टेपमा बनेको टावरको दुईवटा स्टेप चढेर माथि पुगेपछि त्यहाँ पारदर्शी सिसा जडान गरेको छ. सिसामा उभिदा आकाशमै उभि जस्तो महसुस हुनेछ. हालसम्म 5 करोड बराबर रकम लगानी भएको र अब थप लगानी गरेर रेस्टुरेन्ट चिल्ड्रेन पार्क स्विङ लगायतका अरू संरचना पनि निर्माण गर्ने योजना रहेको वन्डर्स ग्रुपका म्यानेजिङ डाइरेक्टर सोहन श्रेष्ठले जानकारी दिनुभएको छ. सोहन श्रेष्ठको भनाइ पनि हामी एकैछिनपछि राख्नेछौँ. तर त्योभन्दा अगाडि हामी एकैछिन सुनौँ गायिका एलिना चौहानलाई जो उक्त उद्घाटन सत्रको आकर्षण हुनुहुन्थ्यो. के देखिन्छन् भने हाम्रो नेपालमा जस्तो कहिले हुन्छ होला जस्तो कस्तो बिस्तारै बिस्तारै हाम्रो नेपाल पनि राम्रो हुँदै जान्छ होला जस्तो लागिरहेको छ. एकदम खुसी लागिरहेको छ. अब के भन्दा धेरै चाहिँ भन्नु हामी आइम सरी यहाँभन्दा बढी चाहिँ मैले राख्न सकिनँ किनभने कपिराइट लाग्न सक्छ एलिना चौहानले. तर निखिल राम्रो गीत गाउनु भएको थियो तर एउटा मात्र गीत उहाँले प्रस्तुत गर्नुभयो. उहाँले टिकटक पनि निकै राम्रो बनाउनु भएको छ. उहाँको टिकटक एकाउन्टमा गएर तपाईँले हेर्न भने सक्नुहुने छ. र मेरै राजकुमार अभिलाषी भन्ने टिकटकमा पनि मैले बनाएको छु र करिब करिब 50-60 हजार एबभले हेर्नु पनि भएको छ. ओके देख्न सक्नुहुन्छ दृश्यमा वर्ष राउत मेयर आरबी राई अनि रिता भुषाल अध्यक्ष उपमेयर दुर्गा बराल वार्ड नम्बर 7 का सूर्यदय नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष एलबी चामलिङ वार्ड नम्बर 6 का अध्यक्ष शिव कुमार बस्नेत लगायतका व्यक्तित्वहरू वन्डर्स नेपालका सिओ अर्थात् म्यानेजिङ डाइरेक्टर सोहन श्रेष्ठ लगायतका व्यक्तित्वहरू हुनुहुन्छ. बाँकी सामग्रीहरू यहाँहरू माझ राख्नेछु. एकदमै रमाइलो हुनेछ हेर्दै गर्नुलाई त पुरै. हजुर यसरी एलिना चौहानले गाउँदै गर्दा गाइसके पछाडि सूर्यदय नगरपालिकाको प्रमुख रणबहादुर राईले बोल्नु भएको थियो. उहाँले बोल्नुभएको पुरै अंश चाहिँ यही स्वर्णिम नेपाल युट्युब च्यानलको फेसबुक पेज स्वर्णिम नेपाल रहेको छ. त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ. मैले अहिले भने सूर्य नगरपालिका प्रमुख रणबहादुर राईले बोल्नु भएको अंशको छोटो क्लिप्स तपाईँलाई सुनाउँदैछु. थ्याङ्क यू सो मच. अवलोकन गर्न सकिन्छ यो सूर्य नगरपालिका एउटा प्राकृतिक सम्पदाले भरिपूर्ण एउटा नगरपालिका पनि हो र म सम्पूर्ण इन्टरप्रिन्योर साथीहरू महानुभावलाई के भन्न चाहन्छु भने अब यो सूर्यदेव नगरपालिका पर्यटकीय स्थलको रूपमा अगाडि बढिसकेको छ र सूर्यदेव नगरपालिकाले अहिले एउटा मध्यमकालीन योजना पर्यटनको लागि सर्ट टर्म प्लानिङ त्यसै गरी लङ टर्म प्लानिङ गरेर आफ्ना योजनाहरू तयार बनाइसकेको छ. हाम्रो सूर्यदेव नगरपालिकामा यो बनिएको जुन चाहिँ टावर छ यो स्काई वक टावर यो उहाँहरूको लागि मात्र होइन हामीले देखिरहेका तल गाउँका गाउँमा बस्ने हाम्रा किसानहरूको निम्ति पनि यसले हित गर्नेछ. पर्यटकहरू आउनुभएपछि कम्तीको पनि सूर्यदेव नगरपालिकामा उत्पादन भएका केही सब्जीहरू त लिएर जानुहुन्छ नि उहाँहरूले. त्यहाँ उत्पादन भएका सब्जीहरू त्यहाँ बिक्री हुन्छन्. त्यसै गरी यहाँ थुप्रै होटेलहरू चल्छन् रेस्टुरेन्टहरू चल्छन्. त्यही गाउँका हाम्रा किसानले उत्पादन गरेका उत्पादित वस्तुहरू नै यहाँ प्रयोग हुन्छन्. त्यसैले गर्दा सबैभन्दा बढी फाइदा भनेको हामी गाउँमा बस्ने किसानहरूलाई नै हुनेछ. त्यसै गरी यो सूर्यदेव नगरपालिकामा जुन चाहिँ यो स्काई टावर जस्ता थुप्रै सङ्घ संस्थाहरूले इन्टरप्रेन्योर्सहरूले यस्ता चाहिँ बिजनेस एन्टिटीहरू तयार गर्दै गएको खण्डमा हाम्रो यो क्षेत्रको बेरोजगारका समस्याहरू पनि हल हुँदै जान्छन्। आज अघि हाम्रो सरले भन्नुभयो आज झनै 10-12 जना प्रत्यक्ष रूपले यहाँ रोजगार पाउनु भएको छ भने अन्य थुप्रै स्थानीयहरूले अदृश्य रूपमा त्यसको फाइदा लिइरहनु भएको छ. सूर्यदेव नगरपालिकामा अहिले पर तपाईँको कन्याममा जानुभयो भने कन्याममा पहिला गुन्द्री र खाटमा बसेर यहाँ स्थानीय उत्पादन बिक्री गर्थ्यो भने आज हामीले सम्पूर्ण त्यहाँ रहनुहुने दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूलाई
ट्रली को व्यवस्था गरिएको छ। 137 वटा ट्रलीहरु राम्ररी त्यहाँ चलिरहेको अवस्था छ, कमाई पनि राम्रै भइरहेको छ। अहिले श्री अन्तुमा हेर्नुभयो भने यस वर्षको अनुमानित त्यहाँ बस्ने आन्तरिक पर्यटकहरु 4500 भन्दा बढी रहेको जानकारी भक्खरै मात्र मैले त्यहाँ अन्तुका व्यवसायी साथीहरुबाट लिएको छु। र हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गरेका छौँ, म ती कुराकानीहरूलाई पनि तपाईँ माझ राख्नेछु। सबभन्दा पहिला टिकटक स्टार खेम पाण्डे, जो चाहिँ टिकटकका स्टार पनि हुनुहुन्छ, उहाँले एकदमै क्रिएटिभ र एकदमै एजुकेसनल भिडियो पनि बनाउने गर्नुहुन्छ र म उहाँसँगको कुराकानी तपाईँ माझ राख्नेछु। एकदमै राम्रो हाम्रो एसियामै र नेपालमा सायद यो पहिलोपटक नै यहाँ हो र हाम्रो यो कन्यामको जति पनि एरियामा छ यहाँ भनेको हाम्रो हरेक किसिमको आउने पर्यटकहरूले हरेक किसिमको किसिमबाट मनोरञ्जनहरू लिन पाउनुहोस् उहाँहरूले र म पनि धेरै खुसी छु। यहाँको अब पहिलेदेखि एउटा प्राकृतिक जुन नेचुरल एउटा ब्युटी थियो त्यसमा आर्टिफिसियल प्लस भएर गइरहेको छ, त्यसमा धेरै नै खुसी छु म। कस्तो अनुभव भयो माथि सिसामा चढ्दै गर्दा? सिसामा चढ्दा अनुभव त अब पहिला त सिसा फुटेर झरिएला जस्तो भएको थियो, तर त्यस्तो सिसा त्यति सजिलै फुट्ने होइन। हजुर, आज एलिनाजीहरू सुषमाजी सुषमा पनि आउनुभएको थियो, उहाँहरू पनि डराउनु भयो पहिला त टेक्नलाई, मैले साइडबाट कराइदिइरहेको थिएँ सिसा फुट्लाइ फुट्लाइ भनेर। ठिकै छ, यस्तै हो। जस्तो नि तपाईँ सामाजिक सञ्जालको टिकटकमा सामाजिक व्यतिथि विरुद्धमा आवाज उठाउँदै विभिन्न सन्देशमूलक सामग्रीहरू तयार पार्नुहुन्छ होइन, यो यो अभियानलाई चाहिँ कसरी प्रेरित हुनुभयो? तपाईँका थुप्रै फलोअरहरू पनि छन्, शुभचिन्तक पनि छन्, यो विषयमा अलिकति भन्नु न। मलाई एकदमै मनपर्छ, जस्तै समाजमा जुन घटेको सत्य घटनाहरू, कुनै परिवारमा गुम्सिरहेको कुराहरू बाहिर एक्सपोज हुन नसकेको र एउटा सानो एउटा गाउँमा भएको घटना बाहिर निस्किन नसकेको कुरालाई एक्सपोज गरेर यस्तो यस्तो घटना पनि भएको रहेछ, त्यो घटना यस्तो घटना हुन नदिउँ हामीले भनेर सचेत गराउनलाई पनि मैले प्रायः जस्तो भिडियोहरू बनाइरहेको हुन्छु। कति भिडियोहरू मैले बनाएको भिडियोहरू पनि त्यो अब हरेक कुराहरूको नियम हुन्छ, गाइडलाइन्स विपरीत भएर मेरो पनि भिडियोहरू हटाउनु पनि पर्छ मैले। त्यसले गर्दाखेरि मलाई चाहिँ जति पनि भिडियोहरू बनाउँछु मैले कुनै एउटा स्टोरीलाई लिएर, कुनै एउटा घटनाहरू घटेकोलाई लिएर त्यसरी मैले बनाइरहेको छु। यो कमाइको सन्दर्भमा निकै हुन्छ भन्छन्, कति हुन्छ? टिकटकमा कमाइको सन्दर्भ भनेको लाइभ कोही बस्यो भने, कसैले गिफ्ट फ्यालो भने, कोइनहरू फ्यालो भने मात्रै हो, होइन भने टिकटकमा मोनिटाइजर भएको छैन। जस्तै युट्युबमा जसरी छ त्यस्तो छैन, यो गलत हो। लाइभमा जसरी सपोज उहाँले मलाई कोइन फ्यालिदिनु भयो त्यो हो कमाइ, त्यसलाई नै कमाइ भन्नु पऱ्यो, गिफ्ट भन्नु। तर स्पेसल टिकटकमा कमाइ भनेर त्यो गरेको चाहिँ छैन। सूर्योदय नगरपालिका पर्यटक नगरपालिका हो, यसले पर्यटनहरूको प्रबन्धनको निमित्त यसले बेहतर हिट गर्छ भन्ने लागिरहेको छ। किनभने यो सूर्योदयको कन्याम एरिया एउटा हब बन्न सकेको थिएन, यसले यसलाई पर्यटनमा टेवा पुर्याउँछ भन्ने विश्वस्त छ। यस्तै गरी अब नयाँ सूर्योदय नगरपालिकाले वार्ड नम्बर 8 पनि 150 मिटर लामो स्काई ब्रिज नै बनाउँदैछ क्लासको, अब त्यसले पनि अरू थप टेवा पुग्छ भन्ने लाग्यो। तपाईँले दृश्यमा देखिरहनु भएको छ दुई कलाकार वर्ष राउत र एलिना चौहान टावरको टपमा टिकटक बनाइरहनु भएको छ। मैले उहाँहरूकै टिकटक एलिना चौहानको टिकटकबाट यो सावार पनि गरेको हो, यसरी टिकटक बनाउन पनि यहाँ सकिने रहेछ। यहाँबाट देखिने दृश्य भनाइ आयोजकको रहेको छ, 16 जिल्ला देखिन्छ, भारत लगायतका क्षेत्रहरू पनि देखिन्छ भन्ने हामीलाई जानकारी छ र यहाँ सेफ्टीको लागि सबै उपायहरू अपनाएको र कुनै रिस्क नहुने पनि बताएको छ। हामीले तपाईँहरूले देखेकै छौँ, सयौँको संख्यामा सिजनमा गाडी हुन्छ, हजारौँको संख्यामा मान्छे पनि आइरहेको हुन्छन्, टुरिस्टहरू आन्तरिक र बाह्य पर्यटकहरू हुन्छ र तर पर्यटकहरूको एउटा सीमित प्रडक्टहरू छ, चिया बगान छ, सूर्योदय छ, यस्ता तमामहरू छ नभएको होइन, तर थप प्रडक्टहरूको लागि पाइन्छ भनेर नै यसको सुरुवात भएको हो। यो वन्डर्स नेपालको सहकार्यमा कन्याम क्लाउडले तयार पारेको, कन्याम क्लाउड भनेको एउटा 15 महिलाहरूले नेतृत्व गरेको संस्थाको लगानीमा बनेको
चाहिँ यसको हालसम्मको लगानी 5 करोड रुपैयाँ भएको छ थप लगानी छ यसमा अब एक दुई महिनामा यसमा अरू प्रडक्टहरू जस्तो स्विङ देखि लिएर अनि तमाम स्टेन्सहरू बच्चाहरू खेल्ने ठाउँ यस्ता तमाम चिजहरू बित्दै जानेछ र अहिलेसम्मको लगानीमा मानिटरी भ्यालुमा 5 करोड त्यसभन्दा बढी यसमा स्किल छ यो भिरमा बनिने बनाउने यत्रो स्ट्रक्चरको लागि एउटा स्किल चाहिन्छ यो सम्पूर्ण रूपमा नेपाली इन्जिनियर्स नेपाली प्राविधिकहरू र नेपाली लगानीमा बनेको र यसको लागि र यस्तै किसिमको वन्डर्स नेपालले र भेटघाटमा पनि सँगसँगै चलाएको छ यो उद्घाटन भएको आज र लगत्तै काठमाडौँमा र त्यसपछि भेटघाट प्रोजेक्ट पनि उद्घाटनमा चाहिँ हामी जान्छौँ यो साहसिक रोमाञ्चक पर्यटनभित्र पर्दछ र यसले चाहिँ के हो भने पर्यटकहरू ठुलो सङ्ख्यामा आउँदाखेरि थरी थरीको उहाँहरूको इच्छा चाहनाहरू हुन्छ जसले साहसिक रोमाञ्चमा गर्नलाई मन पराउनुहुन्छ उहाँहरूको सङ्ख्या पनि ठुलो छ उहाँहरू अवश्य आउनुहुन्छ त्यसबाहेक अन्य पर्यटकहरूले पनि यो अनुभव गर्नको लागि चाहिँ आउनुहुने हो आन्तरिक र सीमा पारी सबै खाले पर्यटकहरूको लागि चाहिँ यो आकर्षण बन्नेछ भन्ने चाहिँ मेरो विश्वास छ र यो प्राविधिक रूपमा यो महत्त्वपूर्ण प्रश्न हो यो 34 mmको ग्लास हो यो चाहे प्रमाणित ग्लास नै होइन किनभने यो लेयर्समा बनेको हुन्छ अर्थात् एउटा लेयर फुट्यो भने पनि ग्लास फुट्दैन सम्पूर्ण रूपमा चाहिँ त्यसैले यो सुरक्षित छ एकदमै वैज्ञानिक रूपमा प्रमाणित हो र धेरै धेरै बुझेर धेरै जानेर मात्रै ग्लासले ल्याइएको छ त्यसैले यसलाई अब त्यो हेर्दाखेरि डर लाग्नु भने एउटा पछि होला तर सुरक्षाको हिसाबले पूर्ण रूपमा सुरक्षित छ एउटा गेम चेन्जर परियोजना हो गेम चेन्जर यस अर्थमा कि हामीसँग डेस्टिनेसन छ तर एक्टिभिटिजहरू छैन र तपाईँहरूको केमिस्ट्री पनि एकदमै राम्रो मिलेको छ हुन्छ उहाँको टुरिज्म कन्सेप्टहरू उहाँले कन्यामलाई गरेको मेकओभर र उहाँ नेपाल प्रदेश सरकारले चाहिँ पर्यटकीय स्थान त घोषणा गर्न उहाँहरूको योगदान उहाँहरूको चाहिँ भूमिका पनि यही क्षेत्रमा भएकोले तपाईँहरूको गभर्मेन्ट पनि राइट म्यान इन राइट प्लेस भएको कारणले गर्दा तपाईँहरूको यो एनर्जी प्लस एनर्जी सिनर्जी डेभलप भएको यहाँ देखेको छ त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो चाहिँ मेची पहाडको किन गेम चेन्जर परियोजना हो भने तपाईँहरू मेची हाइवे तपाईँ हामीले मेची हाइवेबाट ताप्लेजुङसम्म या कञ्चनजङ्घा बेस क्याम्पसम्म हामी मेची करिडोरबाट यात्रा गऱ्यौँ भने एक्टिभिटिजहरू लगभग छैन खनियामा हर्कटबाट अलि यता पार भएपछि थकाली होटल खनियामिन होटल लगायतको नजिकै रहेको छ सडकबाटै देखिन्छ मेची हाइवेको यता इलामपट्टि आउँदै गर्दा देब्रेपट्टि देखिन्छ देख्न सक्नुहुन्छ र एकदमै रमाइलो हुनेछ दाजुभाइ तथा दिदीबहिनीहरू आज यो कन्यामको मुख्य सडकबाट करिब करिब 50-60 मिटरको दूरीमा हामी यो कार्यक्रम गरिराखेका छौँ तपाईँ यसो आकाशतिर हेर्नुभयो भने एउटा संरचना देख्नुहुन्छ र त्यो संरचनामाथि चढिसक्नुभयो भने अलिक फरक खालको अनुभव गर्नुहुन्छ कन्यामलाई हाम्रो कन्याम क्लाउड प्रालीले महिलाहरूद्वारा प्रवर्धित गरेर महिलाहरूद्वारा नै सञ्चालन गरेर र महिलाहरूलाई नै विशेष रोजगार र व्यवसायमा प्रवर्धन गर्ने हिसाबमा वन्डर्स नेपालको प्राविधिक सहयोगमा यो स्ट्रक्चर तयार भएको छ यसको विभिन्न अर्थ लाग्न सक्ला तर एउटा अर्थ सार रूपमा तपाईँहरूले बुझ्नुहोस् यो कन्याम क्लाउडद्वारा निर्माण गरिएको यो परियोजना कन्यामको छोरी हो तपाईँहरूको घरमा छोरीलाई हामीले आज न्वारान गरिदिएका छौँ यसलाई पालन पोषण गर्ने हुर्काउने जिम्मा तपाईँहरूको छ साथ र सहयोगका निमित्त अन्य हातहरू हामी जोड्दै जानेछौँ आज स्काई वाकबाट सुरु गऱ्यौँ अबको एक महिनापछि हामी यहाँ पिङ सुरु गर्दैछौँ त्यस पछाडि एउटा रेस्टुरेन्ट सुरु गर्दैछौँ मिलो भने एउटा बच्चाहरू खेल्ने ठुलो पार्क बनाउन खोज्दैछौँ र हाम्रो टिमले एउटा गौरवको परियोजनाको रूपमा एउटा स्टार लेभलको होटल पनि कन्यामा गर्ने परियोजना सोचिराखेको छ हामी लगानीकर्ताहरूले आफूलाई मुनाफामा राखेर परियोजना त विकास गर्छौँ त्यो सँगसँगै वन्डर्स नेपालको एउटा थिम के छ भने यो समाजलाई त्यसले केही फरक ढङ्गबाट देन दिन सकोस् नाफामुखी मात्र भएर परियोजनाहरू सञ्चालन गर्ने होइन परियोजनाबाट आएको नाफाले त्यो समाजको लक्षित वर्गमा
केही सहयोग गर्न पाऊ भन्ने चाहिँ प्रमुख हेतुमा यो परियोजना सञ्चालन गर्न खोजिराखेका छौँ। यो परियोजनालाई कल्पना गर्नुहुने आदरणीय मित्र हाम्रो वन्डर्स नेपालका अध्यक्ष आकर्षण पोखरेलको विषयमा अघि सञ्चालकले भनिसक्नु भएको छ। अमेरिकामा बसेर लामो समय विभिन्न प्रवृत्तिहरूमा खेल्दै राम्रा राम्रा परियोजनाहरू सञ्चालन गरिसक्नु भएको साथी नेपालमा केही फरक ढङ्गबाट परियोजनाहरू गर्नुपर्छ भनेर हामी लगायत एउटा इन्जिनियर साथीहरूको सानो समूह अन्य साथीहरूको समूह बनाउँदै बनाउँदै आज वन्डर्स परिवार मलाई लाग्छ हामी आज करिब करिब 3 अरबभन्दा बढीको लगानीमा परियोजनाहरू सञ्चालन गरिराखेका छौँ। आज हामीले महिला वर्गहरूको परिचयको रूपमा यो परियोजनालाई यहाँ जसरी सुरु गऱ्यौँ काठमाडौँको मुटु कमलादीमा करिब 2 अरबको लगानीमा नेपालको सबैभन्दा ठुलो मलाई लाग्छ दक्षिण एसियाको पहिलो स्काई वाक अबको 2-3 महिनापछि अपरेसनमा आउँदैछ। त्यस्तै गरी हामी नेपालको उत्तरी भूभाग सगरमाथाले चिनिने देश सगरमाथामा हरेक मान्छेलाई 2 घन्टाभित्रमा सहज ढङ्गबाट सगरमाथामा पुर्याउने गरी एउटा परिकल्पना हाम्रो अध्यक्षले गर्नुभयो। त्यो परियोजनाले करिब करिब हामीले 11 अरबको लगानीमा सगरमाथाको बेस क्याम्प छेउमा केबल कारको परियोजना हामीले डिपिआर गरिराखेका छौँ। सम्भवतः केही वर्षमा त्यो तपाईँ सगरमाथामा पनि सहज ढङ्गबाट जान सक्नुहुनेछ। नेपालको चर्चित पर्यटकीय गन्तव्य भेडेटारमा अहिले यो देखेको स्काई वाक जस्तै 50 मिटर लामो सिसामा हिँड्ने पुल हामी बनाइराखेका छौँ। मलाई लाग्छ अबको 6-7 महिनाभित्रमा भेडेटारमा तपाईँले नयाँ ढङ्गबाट सिसामा हिँड्न सक्नुहुनेछ। यी खालका परियोजनाहरू हामीले विकास गरिराखेका छौँ र नेपालको पर्यटन उद्योगमा पूर्वाधार उद्योगमा विशेष गरी पर्यटनलाई लक्षित गरेर आर्थिक ढङ्गबाट समृद्धिको नयाँ अभियान ल्याउनुपर्छ भनेर कन्याम क्लाउड प्राली लगायत विभिन्न संस्थाहरूको नाममा हामीले परियोजनाहरू लिएर गइराखेका छौँ। यो नगरपालिकाका नगर प्रमुख वडा नम्बर 6 र 7का वडा अध्यक्ष जीवहरू नगरका कार्यकारी जीवहरू अमिन लगायत इन्जिनियर साथीहरू खानेपानीका साथीहरू नजिकका सदियार साथीहरू जग्गादाता साथीहरू सुरक्षाकर्मी साथीहरू पत्रकार साथीहरू सबैको यति ठुलो सहयोग छ र तपाईँहरूको सहयोग र मायाले नै आज हामीले यो कन्याम क्लाउड प्रणालीद्वारा मैले अघि नै भने एकजना नयाँ छोरीको तपाईँहरूको घरमा जन्म भएको छ। छोरीले हामीले कस्तो अनुभव गर्नुभयो स्काई वाकमा? रमाइलो छ एकदम। हजुर कन्यामको रमाइलो यही हो पहिलो रमाइलो। तपाईँ त पूर्व जनप्रतिनिधि पनि होइन, कस्तो प्रभाव पार्छ यसले कन्यामको विकास? अब यसो राम्रो प्रभाव गर्छ, यहाँबाट सुरुवात भएको छ। सूर्योदय नगरपालिका लगायत यो इलामकै एउटा नमुना पनि हो।